नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 मंसिर 22 गते 21 गते आइतबारको दिन बिहान 9 बजे सदाझैं धर्म देशना लिएर हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र देश विदेशबाट सदाझैं फेसबुक लाइभ धर्म देशना सुनिरहनु हुने, धर्म देशनामा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु सदाझैं आजको यस फेसबुक लाइभ धर्म देशना कार्यक्रममा। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले बुद्ध जीवनीलाई देशना गर्दै अगाडि बढ्ने क्रममा हिजोको देशनामा चाहिँ 1000 जना तीर्थंकर, 1000 जना जटिल भिक्षुहरूलाई उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, जसका 500 जना, 300 जना र 200 जना शिष्यहरू थिए, ती जटिल काश्यपहरूलाई भगवान बुद्धले अनेकौं प्रातिहार्य रिद्धि सिद्धि प्रदर्शन गरेर जुन उनीहरूमा एउटा गढिरहेको एउटा मिथ्या दृष्टि, मिथ्या आचरण, जलक्रीडा, अग्निपूजा, जलपूजा, अग्निपूजा यानी अग्निहोत्र यज्ञ जस्ता ती कार्यहरूले पञ्चकामादि आदि इत्यादि कुराहरूलाई मात्रै प्राप्त गर्न सकिने र सम्पूर्ण दुःखबाट मुक्त हुन नसकिने कुरालाई ती जटिलहरूले यथाभूत रूपमा जानी लिइसकेपछि वास्तवमा सम्पूर्ण क्लेश मुक्त भइसकेपछि मात्रै दुःखबाट मुक्त होइन्छ। त्यसैले जुन मार्ग हामी हिँडिरहेका छौं त्यो मार्ग दुःखबाट मुक्त हुने मार्ग होइनन् भन्ने जटिलहरूले बुझे, जाने र आफूहरू अरहन्त पनि होइन, अरहन्तको मार्गमा हिँड्ने व्यक्तिहरू पनि होइन र अरहन्त प्राप्त गर्ने उद्देश्य पनि राखेका होइनन् भन्ने कुरालाई पनि उनीहरूले भित्रै हृदयदेखि महसुस गरे। यद्यपि ती 3 जना जटिलहरूले आफूहरूलाई अरहन्त ठानिरहेका थिए र भगवान बुद्धलाई म हामी जस्तो यो व्यक्ति अरहन्त होइन भनेर ठानिरहेका थिए, तर भगवान बुद्धले उनीहरूलाई महाकरुणा राखेर विविध जुन रिद्धि सिद्धि, जुन ज्ञान शक्ति, महाप्रताप आदि इत्यादि ती जटिलहरूमा त्यो थिएन, तर भगवान बुद्धले ती 3 जना जटिलहरूलाई सम्म पनि प्रभावित पार्ने किसिमले भनिन्छ हजारौं रिद्धि सिद्धिहरू प्रदर्शन गर्नुभयो भगवान बुद्धले। यद्यपि हामीले हिजो केही रिद्धिहरू मात्रै हैन तपाईहरुलाई हामीले देशना गरे, त वास्तवमा भगवान बुद्धले 3 महिनासम्म त्यहाँ
बस्नु भएको भन्ने उल्लेखित पाइन्छ। त्यो समयमा भगवान बुद्धले हजारौं रिद्धि सिद्धिहरू प्रदर्शन गर्नुभयो र अन्ततः भगवान बुद्धले ती जटिलहरूलाई सोधे कि साँच्चकै ए काश्यप, साँच्चकै तिमी अरहन्त हौ के? तिमी अरहन्तको मार्गमा छौ र अरहन्त हुने उद्देश्य राखेर हिँडिरहेका छौ र? छातीमा हात राखेर आफैले आफूलाई एकचोटि सोध। तिमीले अरूलाई झुक्क्याउन सकिएला, तर आफैले आफूलाई त झुक्क्याउन सकिँदैनौ। एकचोटि छातीमा हात राखेर भन त, के तिमी साँच्चैकै अरहन्त हौ? लोभ द्वेष मोह रहित तृष्णा क्षय भइसकेका व्यक्ति हौ? भगवान बुद्धको यस्तो प्रश्न सुनिसकेपछि उरुवेल काश्यपले आखिरमा आफैले आफैलाई ठग्न सकिएन, आफैले आफैलाई झुक्क्याउन सकिन, ढाट्न सकिएन। त्यसैले मान्छेहरूले संसारलाई ढाट्ला, तर आफूलाई कसैले कहिले पनि ढाट्न सक्दैन। त्यसैले तपाईले कहिलेकाहीँ कस्ता कुराहरू चाहिँ हो होइन, यानी सही सही गरिरहेछौ कि छैन भन्ने कुरा आफैले आफूलाई निहाल्नुपर्छ, आफैले आफूलाई बुझ्नुपर्छ। छातीमा हात राखेर तपाईले आफैले आफूलाई सोध्नुपर्छ, के म सही हो, के म ठिक हुँ, के म राम्रो बाटोमा लागिरहेको छु भनेर छातीमा हात राखेर तपाईले सोध्नुपर्छ। त अन्ततः उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, ती तीनैजना दाजुभाइहरू भगवान बुद्धको शरणमा आएर जसले जल पूजा, अग्नि पूजा, पानीमा डुबेर पाप पखालिन्छ, अग्निहोत्र गरेर पुण्य लाभ हुन्छ भन्ने मिथ्या आचरण गरेर आफूहरूलाई स्वयं अरहन्त ठानिरहेका ती व्यक्तिहरूले आफ्ना चाहिँ हजारौं शिष्यहरूलाई पनि त्यस्तै मिथ्या मार्गमा हिँडाइरहेका र मगधवासी जसले ती काश्यप जटिलहरूलाई चाहिँ खुबै श्रद्धा राख्थ्यो, ती व्यक्तिहरूलाई पनि उनीहरूले एक किसिमले आफूहरू चाहिँ अरहन्त नभइकन पनि अरहन्त भाव प्रकट गरेर सबैलाई एक किसिमले ठगिरहेकै भन्नु पर्यो अब हाम्रो भाषाबाट। त अन्ततः भगवान बुद्धको शरणमा गएर तीनजना दाजुभाइहरू सहित हजारौं चेलाहरू भगवान बुद्धको शरणमा गएर भिक्षुत्व भाव ग्रहण गरे र भगवान बुद्ध ती भिक्षुहरूलाई धर्म देशना गरिसकेपछि गया शीर्ष भन्ने पर्वतमा जानुभयो र त्यहाँ अग्नि पर्याय देशना गरिसकेपछि ती सम्पूर्ण भिक्षुहरू चाहिँ के भएर गए? अरहन्त भावमा प्रतिष्ठित भएर गए र भगवान बुद्ध तिनीहरूलाई अरहन्त भावमा प्रतिष्ठित गराए भन्ने सम्मको देशनालाई हिजो हामीले सकाएका थियौं। र अब भगवान बुद्धसँग हजारौं भिक्षुहरू भए। हुन त अरू भिक्षुहरू पनि आफ्नो चाहिँ चरत्थ भिक्षु चारिकं भनेर भगवान बुद्धले भिक्षुहरूलाई आदेश आज्ञा निर्देशन अनुशासन गरे जस्तै भिक्षुहरू आफ्नो मार्गमा हिँडिरहेका छन्। त यता भगवान बुद्ध जुन बाटोमा हिँड्नु भएको छ उरुवेल वनतिर, ती चाहिँ जटिलहरूलाई भगवान बुद्धले एउटा धर्मचक्षु प्रदान गर्ने हेतु देखेरै भगवान बुद्ध उरुवेल वनमा आउनु भएको। किन त भन्दाखेरि ती जटिलहरूले आफूहरू अरहन्त नभइकन पनि अरहन्त भनेर मिथ्या आचरण गरिरहने र आफ्नो चेलाहरूलाई पनि मिथ्या आचरण र आफ्ना चाहिँ अनुयायीहरूलाई पनि एउटा मिथ्या आचरणमा पठाइरहने यस्ता मिथ्या जीवीहरूको त्यो मिथ्या दृष्टिलाई चाहिँ टोर्नको निमित्त, मिथ्या दृष्टिलाई सम्यक बनाउनको निमित्त भगवान बुद्ध जानुभएको। त्यसपछि अब त भगवान बुद्धसँग थुप्रै भिक्षुहरू भए, हजारौं भिक्षुहरू भए। त्यसपछि भगवान बुद्ध हजारौं जटिल अरहन्त भिक्षुहरू सहित भगवान बुद्धले मगधाधिपति बिम्बिसार राजालाई भगवान बुद्धले वचन दिएर आउनु भएको थियो कि बुद्धत्व ज्ञान लाभ भइसकेपछि अवश्य पनि
म महाराजलाई भेट्न आउने छु भनेर वचन दिएर आउनु भएको थियो भगवान बुद्धले। र बिम्बिसार राजाले हुन पनि सिद्धार्थ कुमारलाई आफ्नो राज्य पनि सुम्पिएको थियो कि राज्य सञ्चालन गर्नको निमित्त अनुरोध गरेको थियो, अनुनय विनय पनि गरेको थियो। तर सिद्धार्थ कुमारले त्यो राज्य अस्वीकार गर्नुभयो र आफ्नो राज्य सञ्चालन गर्ने आफ्नो उद्देश्य होइन। म त बुद्धत्व ज्ञान लाभको खोजीमा हिँडेका जुन कार्यले गर्दाखेरि यो त्रिलोकको उद्धार गर्न सक्ने त्यस्तो स्वामित्वको खोजीमा हिँडेको, राज्य प्राप्त गरियो भने त कति उपकार गर्न सकिएला। जति एउटा राजा, एउटा चक्रवर्ती राजाले उपकार गर्न सक्छ त्यो भन्दा लाखौं करोडौं गुना बुद्धत्व ज्ञान लाभ गर्ने व्यक्तिहरूले त यो लोकको मात्र उद्धार होइन परलोकको पनि उद्धार गर्नेछ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि बिम्बिसार राजाले अनुरोध गरेको थियो भगवान बुद्धलाई कि भगवान शास्त्र तपाईले बुद्धत्व ज्ञान लाभ गर्नुभयो भने अवश्य मलाई त्यो धर्मरस पान गराउनु है भनेर त्यो बिम्बिसार राजाले भगवान बुद्धलाई अनुनय विनय गरेको थियो। र भगवान बुद्धले त्यो बिम्बिसार राजाको त्यस्तो एउटा श्रद्धा देखेको कारणले गर्दाखेरि भगवान बुद्धले त्यो धर्म रस पान गराउने त्यो वचनबद्ध भएर भगवान बुद्ध बुद्धत्वको खोजीमा निस्किनु भएको थियो। र अहिले त तपाईको अब धर्म प्रचार प्रसार गर्ने हैन, लोक कल्याण गर्ने, बहुजन हित बहुजन उद्देश्य राखेर भगवान बुद्ध अब चारिका गर्नु भइसकेपछि अब उरुवेल वनतिर पनि पुग्नु भयो। उरुवेल वनमा तपाईको चाहिँ जतिले भिक्षुहरूलाई पनि भिक्षुत्व भावमा राखिसकेपछि र उनीहरूलाई अरहन्त भावमा प्रतिष्ठित गराइसकेपछि सम्पूर्ण त्यो हजारौं भिक्षुहरूलाई लिएर भगवान बुद्ध अब कहाँ जानुभयो त भन्दाखेरि बिम्बिसार राजालाई दिएको वचन अनुसार राजगृह नगरमा प्रवेश गर्नुभयो। हजारौं जतिले भिक्षुहरूको साथमा है, फेरि त्यो जतिले भिक्षुहरू पनि सबै अरहन्त भइसके। कोही पनि अब चाहिँ लोभ द्वेष मोहबाट लिप्ती रहने, बन्दी बाँधी रहने कोही पनि छैन। सम्पूर्ण तृष्णाहरू क्षय भइसकेका हजारौं अरहन्त भिक्षुहरू सहित राजगृहमा प्रवेश गर्नुभयो। त राजगृहमा प्रवेश गर्नु हुँदाखेरि अब राजगृह भनेको त मगध राष्ट्रमा पर्छ हैन, त्यो मगधाधिपति भनेको त बिम्बिसार राजा। त भगवान बुद्ध राजगृहमा प्रवेश गरिसकेपछि बिम्बिसार राजाको एउटा मनोहर सुन्दर एउटा बगैँचा थियो जसको नाम यष्ठिवन उद्यान भनेर भनिन्छ। जुन वन, जुन उद्यान साह्रै मनोहर सुन्दर थियो। त भगवान बुद्ध चारिका गर्नु हुँदै आखिर राजगृह प्रवेश भइसकेपछि सम्पूर्ण हजारौं अरहन्त भिक्षुहरू सहित भगवान बुद्ध त्यही मनोहर यष्ठिवन उद्यानमा चाहिँ विश्राम लिन जानुभयो। अब उद्यानमा हैन, त्यो चाहिँ अब बिम्बिसार राजाकै उद्यान थियो। त्यो उद्यानमा चाहिँ अब त्यो भगवान बुद्ध प्रमुख हजारौं त्यसरी भिक्षुहरू त्यो उद्यानमा बास गर्न आइसकेपछि त्यो उद्यान हेर्ने, उद्यानको एउटा सुरक्षा गर्दै आइरहेका एक किसिमले उद्यान पाले भनौं न अहिलेको लागि तपाईहरुलाई बुझाउनको निमित्त, उद्यान पालेले भगवान बुद्ध सहित हजारौं त्यस्ता श्रमणहरू त्यहाँ चाहिँ आइसकेपछि त्यो उद्यान, त्यो चाहिँ पालेले, त्यो सुरक्षा कर्मीले हत्त न पत्त चाहिँ बिम्बिसार राजालाई खबर गर्न गए। हुन त त्यो उद्यानमा कोही पनि छिर्न पाउँदैन थियो। यद्यपि अब श्रमणहरू त्यो उद्यानमा छिरेको कारणले गर्दाखेरि रोक्ने कुरा पनि भएन।
र त्यति बेला राज्यमा श्रमणहरूलाई थुप्रै आदर सत्कार गौरव राख्थ्यो। किन त भन्दाखेरि जीवन त्यागेर धर्मको प्रचार प्रसारमा लागेका, धर्मको अभ्यासमा लागेका साधु सन्त श्रमण ब्राह्मणहरूलाई मगधाधिपति बिम्बिसारको राज्यमा खुबै मान सम्मान गर्दथ्यो। अब त्यसैले पनि त्यो उद्यानपालेले अरूलाई भए सायद चाहिँ त्यो उद्यानमा बस्न पनि दिँदैन थियो, त्यसमा प्रवेश गराउन पनि दिँदैन थियो। तर यहाँ त श्रमणहरूको एउटा जमात आएर त्यहाँ चाहिँ बस्दाखेरि अब यसो हेर्यो, ओहो भगवान बुद्धलाई देखेपछि त ओहो कति चमक, कति मैत्री, कति शीतल, कति शान्त। अब त्यो एकजना भगवान बुद्ध मात्र शीतल शान्त भएको हो त भन्दाखेरि होइन। भगवान बुद्ध सहित आउनुहुने हजारौं त्यस्ता जटिल भिक्षुहरू पनि शीतल शान्त भइसकेका छन्। किन त भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेश रहित भइसकेपछि उपासक उपासिकाहरू शीतल हुन्छ, शान्त हुन्छ। त त्यस्तो एउटा चाहिँ मनोहर त्यो उद्यानपालेले त्यो बगैँचाको शोभा यति शीतल, यति सुन्दर, यति शान्त कहिले देखेको थिएन। अब त्यसैले चाहिँ त्यो उद्यानपाले हत्त न पत्त गएर बिम्बिसार राजालाई खबर दिए, महाराज हाम्रो उद्यानमा भगवान बुद्ध, सिद्धार्थ कुमार भगवान बुद्ध सहित हजारौं हजार भिक्षुहरू उद्यानको शोभा बढाउने किसिमले कति शीतल, कति शान्त रूपमा भगवान बुद्ध हाम्रै उद्यानमा पाल्नु भएको छ महाराज भनेर चाहिँ खबर गर्न गएछ। अब त्यो बिम्बिसार राजालाई सिद्धार्थ कुमार बुद्धत्वको खोजीमा निस्केको र बुद्धत्व ज्ञान लाभ गरिसकेपछि अवश्य पनि म भेट्न आउने छु महाराज भनेर वचनबद्ध भएर गएका। अब त्यसरी वचनबद्ध भएर गइसकेपछि त अहिले अब पाल्नु भएको हो भने त पक्कै बुद्धत्व ज्ञान लाभ गरेर आउनु भएको। ओहो भगवान बुद्ध वचनको कति पक्का हुनुहुँदो रहेछ। भेट्न जानु पर्यो भनेर त्यहाँ चाहिँ लावा लस्कर लिएर मन्त्री अमात्य पुरोहित ब्राह्मण हैन साराका सारा दल बल सहित भनिन्छ त्यहाँ त हजारौं हजार लाखौं को चाहिँ तामझाम गरेर चाहिँ बिम्बिसार राजा भगवान बुद्धलाई चाहिँ भेट्न जानु भएको भन्ने पनि उल्लेखित छ। किन त भन्दाखेरि बिम्बिसार राजा त मगधाधिपति सानोतिनो राजा होइन। बिम्बिसार राष्ट्रको रूपमा पनि विशाल र हृदयको रूपमा पनि विशाल हो बिम्बिसार राजा। कसैले आफ्नो राज्य कसैलाई सुम्पिन सक्छ त्यसरी। सही मान्छे सही स्थानमा हुनुपर्छ भन्ने सिद्धान्त बोकेको बिम्बिसार राजा आफू राष्ट्रको राजा भइकन पनि म भन्दा पनि श्रेष्ठ गुणले सम्पन्न भएका सिद्धार्थ कुमारलाई म आफ्नो राज्य सुम्पिन्छु, म भन्दा पनि यो राष्ट्रको लागि हित र जनताको लागि हित गर्न सक्ने यो सिद्धार्थ कुमार हो भनेर आफू स्वयं राजा भइकन पनि आफूभन्दा गुणवान क्षमतावान व्यक्ति आफू सामुन्ने आउँदाखेरि राज्यै सुम्पिदिन सक्ने त्यस्ता व्यक्ति त्यस्ता राजाहरू त कहीँ पनि पाउँदैन। बिम्बिसार राजाले त जहिले पनि जनता र राष्ट्र र जनताको हित सुखको निमित्त जीवन समर्पण गरेका राजा। त्यसैले हृदय पनि विशाल छ त्यो बिम्बिसार राजाको। त भगवान बुद्ध कहाँ भेट्न आउनुभयो? भगवान बुद्ध कहाँ भेट्न आउनुभयो? भगवान बुद्ध पनि त्यो यष्टिवन उद्यानमा वृक्षमुनि
मजाले बसिरहनु भएको, शान्त दान्तले बसिरहनु भएको, हजारौं जतिले भिक्षुहरू पनि आफ्नो अगाडि मजाले चाहिँ बसिरहनु भएको, त्यो शान्त दान्तले हेर्न लायकको सुन्दर शान्त विशाल भने जस्तो के। त्यसपछि राजा सहित आएका सम्पूर्ण परिषदहरू, मन्त्री, अमात्य, ब्राह्मण, पुरोहित हैन, जति पनि छन्, ती व्यक्तिहरूले त्यो उद्यानमा आएर भगवान बुद्ध प्रमुख ती जटिल भिक्षुहरूलाई दर्शन पाए। बिम्बिसार राजाले भगवान बुद्धलाई भेदेर गर्नुपर्ने भगवान शास्ता तपाईको वचन तपाईले पूरा गर्नुभयो, मलाई त साह्रै हर्षित भइरहेको छ, मलाई त प्रीति उत्पन्न भएको छ, आज मैले साक्षात भगवान बुद्धलाई दर्शन गर्न पाएँ, साँच्चै तपाई विजय हुनुभयो, साँच्चै तपाई विजय हुनुभयो। तपाई राजाहरूको राजा, चक्रवर्ती राजा मात्र होइन, तपाई धर्महरूको पनि राजा, धर्मराज हुनुभयो। जुन धर्मराजले, चक्रवर्ती राजाले तपाईको चाहिँ यो चाहिँ राज्यहरूमा मात्रै राज गर्न सक्छ भने तपाईको यो ज्ञान, तपाईको यो बुद्धि, तपाईको विवेक, तपाईको चाहिँ यो सत्यले त्रिलोकमा राज गर्न सक्नुहुन्छ, तपाई धर्मराज हो भनेर बिम्बिसार राजाले धर्मराजलाई वन्दना गरेर, पटदक्षिणा गरेर एक ठाउँमा उचित स्थानमा बस्नुभयो। त्यो समयमा त्यहाँ जुन परिषदहरू उपस्थित थिए, ब्राह्मणहरू, त्यसपछि त्यहाँ पुरोहितहरू, मन्त्रीहरू, अमात्यहरू, परिषदहरू जति पनि छन्, ती परिषदहरूलाई चाहिँ एउटा चाहिँ के शंका उत्पन्न भयो त भन्दाखेरि, भगवान बुद्धलाई यसो हेर्छ त त्यही चाहिँ जटिल भिक्षुहरू पनि छन्। फेरि जटिल भनेर चाहिँ त्यहाँ उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, ती तीनजना दाजुभाइहरू त्यति बेला मगध राष्ट्रमा यति नामुद थिए कि कसैले पनि यी गुरुहरू भन्दा यो मगध राष्ट्रमा कोही पनि अरू श्रेष्ठ उत्तम पण्डित गुरुहरू छैनन् भनेर धारणा गर्ने व्यक्तिहरू थिए ती परिषदहरू। उनीहरूको चाहिँ जल पूजा, अग्नि पूजा, यानी कि तपाईहरुको भाषाबाट भन्ने हो भने पानीमा डुबेर पाप पखालिन्छ, यज्ञ होम अग्निहोत्र गरेर पुण्य लाभ भइन्छ भनेर उनीहरूले चाहिँ सारा मगध राष्ट्रमा त्यस्तो धर्म प्रचार गरेर उनीहरूले चाहिँ जीविका गर्थ्यो र गराउँथ्यो। र सम्पूर्ण मगधवासीहरूले ती तीनै जना दाजुभाइहरूलाई साँच्चै श्रेष्ठ, साँच्चै उत्तम पण्डित, महान गुरु मान्थ्यो। त्यसैले ती परिषदहरूलाई शंका लाग्यो कि अहिले भगवान बुद्ध पनि त्यही बसिरहनु भएको छ, त्यस्तै गरी त्यहाँ चाहिँ जटिलहरू पनि उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप पनि त्यही बसिरहनु भएको छ। र परिषदलाई के शंका लागेको छ त भन्दाखेरि भगवान बुद्ध यो जटिलहरू भन्दा श्रेष्ठ हो कि यो जटिलहरू भगवान बुद्ध भन्दा श्रेष्ठ हो। यहाँ त एउटै परिषद भएर बसिरहेको छ, एउटै समूह भएर बसिरहेको छ अहिले भनेपछि भगवान बुद्ध यो जटिलहरूको शरणमा गएको हो कि जटिलहरू भगवान बुद्धको शरणमा गएको हो, यानी कि भगवान बुद्ध ती जटिलहरूको गुरु हो कि जटिलहरू भगवान बुद्धको गुरु हो भनेर चाहिँ त्यहाँ चाहिँ परिषदहरूलाई चाहिँ एउटा आशंका हुन थाले, मनमा डोमन हुन थाल्यो, मनमा कुरा खेल्न थाल्यो। को हुन् यिनीहरू? एक आपसमा गुरु चेलाहरू को हुन्? कसलाई हामीले पहिला वन्दना गरौं? अब वन्दना गर्नलाई पनि अप्ठ्यारो भयो, त्यहाँ मान सम्मान गर्नलाई पनि त्यहाँ अप्ठ्यारो भयो। त्यहाँ अब
गुरुलाई पहिला गर्नु पर्यो अनि मात्रै चेलालाई गर्नु पर्यो। अब चेलालाई पर्यो भने त अप्ठ्यारो हुन्छ। अब एउटा छ त्यहाँ बुद्धै भइसकेको, अर्को जतिलहरू त त्यति बेलादेखि नै नामुद गुरुहरू भनेपछि गुरुको चेलाको छुट्याउनको निमित्त अप्ठ्यारो पर्यो। त्यो परिषदहरूलाई अप्ठ्यारो पर्यो। परिषदहरूसँग परिषदको चाहिँ संशय उत्पन्न भयो, संशय उत्पन्न भयो। त्यसैले धेरै परिषदहरू चाहिँ अलमलमा परिरहेका थिए, कसलाई पहिला मान गरौँ सम्मान गरौँ हैन। भगवान बुद्धले ती परिषदहरूको त्यो आशयलाई बुझेर परिषदहरूको संशयलाई दूर गर्नको निमित्त भगवान बुद्धले उरुवेल काश्यपलाई सोध्नुभयो, प्रश्न सोध्नुभयो। हे उरुवेल काश्यप, जुन तिमीले जीवनमा सम्पादन गर्दै आइरहेको, जुन तिमीले जीवनमा धारण गर्दै आइरहेको र धारण गराउँदै आइरहेको जुन तिम्रो अग्निहोत्र यज्ञ आदि कार्यहरू छन्, ए काश्यप, तिमीले त्यस्ता परम्परादेखि जलाई आइएको, पुस्तौंदेखि चली आएको, यानि कि आफ्नो जीवनको एउटा मार्ग जस्तै बनाइएको त्यो अग्निहोत्र आदि कर्महरू तिमीले किन छाड्यौ? के कारणले तिमीले त्यस्तो अग्निहोत्र आदि तिम्रो कार्यहरू छाड्यौ भनेर भगवान बुद्धले उरुवेल काश्यपलाई प्रश्न गर्नुभयो। त भगवान बुद्धको प्रश्नको आशय बुझेर अब यो उरुवेल काश्यप पनि तपाईको अरहन्त भइसकेको व्यक्ति भएको कारणले गर्दाखेरि भगवान बुद्धले प्रश्न गर्नु भएको आशयलाई बुझेर त्यो उरुवेल काश्यपले कसरी उत्तर दिनुभयो त भन्दाखेरि भगवान शास्ता है, भगवान शास्ता, जुन मैले कार्य गर्दै आइरहेको थिएँ, जुन मार्गमा म हिँडिरहेको थिएँ, जुन कार्य मैले गराइरहेको थिएँ, हिँडाइरहेको थिएँ, ती यज्ञ आदि होम अग्नि गोत्रबाट रूप आदि पंचकाम बन्धनबाट मुक्त हुन सकिँदैन रहेछ। जन्म मरणको बन्धनबाट मुक्त हुँदैन रहेछ। तिनीहरू भनेका त रूप आदि पंचकामको बन्धनमा बाँधी नै जन्म र मरणको भवचक्रमा घुमाइरहने त्यो विधि भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त, संसारिक भवचक्रबाट मुक्त हुनको निमित्त, तृष्णाबाट क्षय हुनको निमित्त यो मार्ग सही मार्ग होइन भनेर मैले त्यो अग्निहोत्र यज्ञ आदि कर्महरूलाई मैले त्यागिदिएँ भगवान शास्ता भनेर उरुवेल काश्यपले भगवान बुद्धलाई उत्तर दिनुभयो। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यी पंचकाम गुण आदि इत्यादि कर्महरूमा किन चाहिँ मन नगएको त? पहिला त तिम्रो खुबै मन जान्थ्यो, त्यही कार्यमा तिमीले चाहिँ आफ्नो तन मन धन लगाएर त्यस्ता कार्यहरूमा रातो दिन खटेर आफू पनि लाग्थ्यो, अरूलाई पनि लगाउँथ्यो, आफ्नो चेलाहरूलाई पनि त्यही शिक्षा दिँदै गर्थ्यो। तर आज आएर किन तिमी पंचकाम
मा कम पञ्चकाम पछि मन किन नलगाएको? यदि तिम्रो अहिले पञ्चकाम गुण आदि इत्यादिमा मन छैन भने अहिले तिम्रो मन कहाँ छ? तिमीले आफ्नो यो हृदय, तिमीले आफ्नो यो जीवनलाई कहाँ लगाएको छौ भनेर भगवान बुद्धले उरुवेल काश्यपलाई फेरि प्रश्न गर्नुभयो। त उरुवेल काश्यपले हात जोडेर भगवान बुद्धलाई उत्तर दिनुभयो, भगवान शास्ता, यो जुन यो पञ्चकाम गुणलाई वृद्धि गर्ने, यो भवचक्रलाई वृद्धि गर्दै लाने, जन्म मरणको बन्धनबाट मुक्त रहित भएको यो मार्ग र सम्पूर्ण दुःख, जुन दुःख हामी चाहदैनौं, त्यो दुःखको हेतु नभएको, मार्गमा हिँड्न खोजेका व्यक्ति हामी, तर मिथ्या दृष्टिको कारणले गर्दाखेरि यज्ञ, अग्निहोत्रादि आदिमा म लागेको थिएँ। ती सम्पूर्ण कामहरू चाहिँ वास्तवमा भन्ने हो भने दुःख मुक्तिको मार्ग होइन, काम भव आदि प्रपञ्चबाट रहित भएको मार्ग होइन, आफैले स्वयंले शान्त निर्वाण पद प्राप्त गर्ने मार्ग होइन रहेछ। रूप आदि पञ्च काम रसमा डुबिने ती मार्गहरूलाई मैले त्यागेर अहिले चाहिँ यो मेरो मन दुःखको हेतु नभएको विषयमाथि मेरो मन मैले लगाएको छु। काम भव आदि प्रपञ्चहरू केही पनि नभएको शिक्षामा मैले आफ्नो मन लगाएको छु। जन्म र मरण भवचक्र रहित भएको मार्गमा मैले आफ्नो मन लगाएको छु। रूप आदि पञ्च काम रस रहित भएको शान्त पदमा मैले आफ्नो यो मन लगाएको छु। अहिले मेरो मन कुनै रूप आदि प्रपञ्चमा, काम तृष्णामा र यस्ता विविध यो कर्म काण्ड रूपी यो यज्ञ आदि अग्निहोत्र चीजलाई मैले चटक्कै त्यागेर सम्पूर्ण दुःखबाट मुक्त भएको परम सुख शान्त निर्वाणमा मैले आफ्नो मन लगाएको छु भगवान शास्ता भनेर उरुवेल काश्यपले उत्तर दिइसकेपछि भगवान बुद्धको चरणमा गएर 10 औँला जोडेर घोडाले टेकेर शिर निहुराएर, भगवान शास्ता, तपाईकै अमृतो उपदेशलाई मैले ग्रहण गरेर, तपाईकै शिक्षालाई मैले धारण गरेर, आचरण गरेर, पालन गरेर मैले आफ्नो सम्पूर्ण त्यो अग्निहोत्र आदि यज्ञादि कर्महरू त्यागेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण सम्पत्ति, निर्वाण पदमा मेरो मन लगाउन सकेको हो। भगवान शास्ता, तपाईँ नै मेरो गुरु हुनुहुन्छ, म त तपाईको चेला हो। यो चेलाप्रति तपाईले महाकरुणा राखेर तपाईले धर्म रस तपाईले प्रदान गर्नुभयो। त्यही धर्म रस पान गरेर मैले
सुख र शान्तिको मार्गमा हिँड्न सकेको हुँ भगवान शास्ता भनेर त्यो उर्वेल काश्यपले भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना गरिसकेपछि ती जो भगवान बुद्ध गुरु हो कि उर्वेल काश्यप गुरु हो या को चेला हो को गुरु हो भन्ने चाहिँ मनमा संशय उत्पन्न गरेर बस्थे ती परिषदहरूले भगवान बुद्ध र उर्वेल काश्यपको त्यो संवाद सुनिसकेपछि त ओहो यो भगवान शास्ता त यस्ता महान जटिल तपस्याहरूको पनि गुरु पो रहेछ, जुन यी जटिल तपस्याहरूले वास्तवमा सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग भेट्टाएको रहेनछ। जाति जरा मरण दुःखबाट मुक्त भएको रहेनछ। बल्ल भगवान शास्ताको दर्शन पाएर भगवान बुद्धको उपदेश सुनेर यी सम्पूर्ण जटिलहरू दुःखबाट मुक्त भएको रहेछ। त्यसैले भगवान बुद्धको सामुन्ने गएर घुँडाले टेकेर तपाईँ मेरो गुरु म तपाईको चेला भन्न गएको। र अहिले यो काश्यपले सम्पूर्ण पहिलाका ती अग्निहोत्र यज्ञ आदि कर्मकाण्डीहरू सबै त्यागिसकेको रहेछ। अहिले यी काश्यपहरू पनि भगवान बुद्धको श्रावक संग भइसकेको रहेछ भनेर जुन संशय लिएर बसिरहेका ती सम्पूर्ण परिषदहरूले पनि अब पक्का भए कि हजारौं ती जटिल भिक्षुहरूको गुरु त भगवान शास्ता रहेछ। धन्य धन्य भगवान शास्ता, धन्य धन्य भगवान शास्ता भनेर सम्पूर्ण परिषदहरूले भगवान बुद्धलाई आदर सत्कार गौरव प्रशंसा हैन व्यक्त गर्न थाले। त त्यसपछि अब हजारौं भिक्षुहरू जटिल भिक्षुहरू त्यहाँ विराजमान हुनुहुन्छ। त्यस्तै गरी मगधाधिपति बिम्बिसार राजा सहित मन्त्री अमात्य पुरोहित ब्राह्मण त्यस्तै कयौं परिषदहरू त्यहाँ चाहिँ उपस्थित थिए। हजार परिषदहरू उपस्थित थिए भनिन्छ। त्यसपछि भगवान बुद्धले शान्त दान्त भएर श्रद्धा व्यक्त गरिरहेका ती व्यक्तिहरूलाई आज यी व्यक्तिहरूले अवश्य पनि धर्म श्रवण गर्न पाए भने अवश्यमै वा धर्मचक्षु प्राप्त गर्ने कयौं परिषदहरू रहेछ भन्ने कुरालाई जानिलिनु पर्यो र सबैलाई मैत्री प्रसार गर्दै बस्नुभयो। मैत्री प्रसार गर्दै बस्नुभयो र बिम्बिसार राजाले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता तपाईले मलाई वचन दिनु भएको थियो पक्कै तपाई बुद्धत्व ज्ञान लाभ भइसकेपछि अवश्य पनि यो चाहिँ राजगृह प्रवेश गर्नु हुनेछ र हामीलाई पनि धर्म रस पान गराउनु हुने वचनबद्ध तपाईले गर्नु भएको छ। आज त तपाई साक्षात हाम्रो सामुन्ने हुनुहुन्छ भगवान शास्ता। हामी तपाईलाई दर्शन मात्र गर्न आइरहेका छैनौं, तपाईले प्राप्त गर्नु भएको त्यो धर्म रस पान गर्ने पनि ठूलो अभिलाषा लिएर आएको छु भगवान शास्ता। हामीलाई पनि धर्म रस पान गराइदिनु होला। अब बिम्बिसार राजाको प्रार्थना, राजा सहित कयौं मन्त्री अमात्य त्यहाँ परिषदहरू थुप्रै छन्, पुरोहित ब्राह्मणहरूदेखि थुप्रो छन्। त्यहाँ मगध राष्ट्रमा धुतन्धर पण्डित धुतन्धर विद्वान भनेका पुरोहित पण्डित महाजन हैन साराका सारा व्यक्तिहरू त्यहाँ थिए। त भगवान बुद्धले बिम्बिसार राजाको त्यो धर्म रस पान गर्ने जुन आकांक्षा छ, चाहना छ,
जुन प्रार्थना गर्नुभएको छ, अनुनय विनय गर्नुभएको छ, त्यसलाई सहर्ष स्वीकार्नु भई भगवान बुद्धले बिम्बिसार राजा प्रमुख जतिले भिक्षुहरू हजारौं, त्यसपछि हजारौं परिषदहरूलाई भगवान बुद्धले त्यहाँ पनि आनो पूर्वी कथा देशना गर्नुभएछ। के कथा देशना? आनो पूर्वी कथा देशना, दान कथा, शील कथा, पंचकाम गुणको दोष कथा, निस्सार कथा, संक्लेशको कथा, हैन, त्यसपछि नैष्क्रम्यको कथा, त्यसपछि अन्तमा गएर भगवान बुद्धले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञानको मूल सार रहेको चतुर आर्य सत्य देशना पनि भगवान बुद्धले त्यहाँ सम्पूर्ण परिषदहरूलाई धर्म देशना गर्नु भएर धर्म रस प्राण गराउनु भयो। हेर्नुहोस् है, अब यो आनुपूर्वी कथा देशना, दान के हो, दान कसरी गर्नुपर्छ, दान गर्यो भने के फल पाइन्छ, शील के हो, शीलको महत्व के छ, शील कसरी पालन गर्नुपर्छ, शील पालन गर्दाखेरि कस्तो प्रतिफल पाउँछ, यो पंचकाम गुणको दोष, हामी खाने लाउने पिउने सुन्ने सुग्ने छुने आदि इत्यादिहरूको यो पंचकाम गुणमा, यो भौतिक संसारमा हामी कति रुमल्लिरहेका छौं। यसको दोष बारे, पंचकाम गुण दोष निस्सार, यसको कुनै सार छैन। यो भौतिक संसारमा जति पनि सम्पत्ति तपाईले कमाउनुहुन्छ, यो पंचकाम गुणले जति पनि भोग्नुहुन्छ, यसको वास्तवमा कुनै सार छैन। क्लेशको कथा, संक्लेश, लोभ द्वेष मोह आदि आदि इत्यादिको क्लेशको दोष, क्लेशले कस्तो हानि नोक्सानी गर्छ जीवनमा, नैष्क्रम्य त्यागको, त्यसपछि चाहिँ चतुर आर्य सत्यको देशना सुनिसकेपछि बिम्बिसार राजा प्रमुख त्यहाँ भनिएको छ, हजार परिषद थिए, ती परिषदहरूमा 12 भाग गर्ने हो भने 12 भागमा 11 भाग परिषदहरूले त धर्मचक्षु प्राप्त गरी लिए र एक भाग जो बाँकी छ, ती एक भागले पनि जीवन उपरान्तसम्म त्रिरत्नको शरण गमन गरे, यानी उपासक्तो ग्रहण गरी लिए। कोही पनि धर्मबाट बाहिर गएन। त भगवान बुद्धको एक पल्ट मात्र धर्म देशना सुन्ने बित्तिकै धर्मचक्षु लाभ भए बिम्बिसार राजा प्रमुख कयौं हजार परिषदले। त यहाँनिर तपाईले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि बिम्बिसार राजा त भगवान बुद्धको देशना सुन्ने बित्तिकै श्रोतापन्न भए। निर्वाणको स्रोत खोल्यो उसको जीवनमा, निर्वाण पुग्नको निमित्त ढोका खोल्यो उसको जीवनमा। कसको जीवनमा? बिम्बिसार राजाको जीवनमा। र भगवान बुद्धको एउटा धर्म देशनाले हजारले धर्मचक्षु प्राप्त गर्दछ, हजार श्रोतापन्न हुन्छ। ती व्यक्तिहरू त पहिलाका जन्महरूमा कति पुण्य गरेर आएका होलान्। सायद हामी पनि त्यही परिषदमा थियो कि हाम्रो पुण्य नभएर न चाहिँ हामी धर्मचक्षु लाभ नभएर फेरि जन्म लिएर हामी यसरी चाहिँ दुःख भोगिरहनु पर्ने हो कि अहिले आएर धर्मदेशना सुन्न पाइरहेका छौं। फेरि अब न यो धर्मदेशना सुनेर तपाईहरुले पनि धर्मचक्षु प्राप्त गर्ने हो कि, त्यो चाहिँ भन्न सकिँदैन है। म पनि अन्तर्यामी होइन, नत्र त भनिदिन्थे। अन्तर्यामी भइदिएको भए त तपाईहरुले भन्न सक्थे। अन्तर्यामी चाहिँ म पनि होइन। त्यसैले धर्मलाई श्रवण गर्नु मंगल हो भनेर तपाईले सुन्दै जानुस्। तपाईसँग पुण्य संस्कार भएको रहेछ भने के ठेगान, अहिलेको अहिले आजको आज पनि तपाईले धर्मचक्षु प्राप्त गरेर निर्वाणको स्रोत प्राप्त गर्न सक्नुहुन्छ, जसलाई श्रोतापन्न यानी कि निर्वाणको स्रोत
प्राप्त गरिसकेको व्यक्तिलाई चाहिँ श्रोतापन्न भनिन्छ। र सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त निर्वाण भनेको त सम्पूर्णको दुःखबाट मुक्त भएको अवस्था। त्यो अवस्था प्राप्त गर्नको निमित्त एउटा स्रोत हामीलाई चाहिन्छ, त्यसलाई श्रोतपन्न। जुन श्रोतापन्न हुनको निमित्त तपाईले सत्कायदित्थि, वितिकिच्छा र शीलवर्त परामर्श, यो तीनटा बन्धनबाट मुक्त भइन्छ श्रोतापन्न भयो भने। मिथ्या दृष्टि तपाईको जीवनमा धारण कहिले हुँदैन, हैन? अब यो सत्काय दृष्टि हटेपछि त मिथ्या दृष्टि हटिहाल्छ। त्यसपछि शीलवर्त परामर्श, तपाई यो चाहिँ अन्धविश्वास नाना थरीको कुराहरुमा चाहिँ तपाई लाग्दैन। त्यसपछि यो विचिकित्सा भनेको चाहिँ बुद्ध धर्म, संघ, कर्म र कर्मको फल, पूर्व जन्म, पुनर्जन्म आदि, यो प्रतीत्य समुत्पाद आदि इत्यादि विषयमा तपाईलाई कुनै पनि शंका हुँदैन। पक्का हुन्छ कि जीवनमा ओ यही हो कर्म र कर्मको फल। तपाईको जीवनमा पक्का हुन्छ। जस्तो रोप्यो त्यस्तै फल फल्छ। किसानले त्यस्तै फलाउँछ। त्यसरी नै यो प्रकृतिमा जस्तो रोप्यो त्यस्तै फल फले जस्तै हाम्रो जिन्दगीमा पनि, हाम्रो जीवनमा पनि जस्तो कर्म गर्यो नि त्यस्तै फल हामीले भोग्ने हो भन्ने कुरामा पनि दृढ विश्वास बढ्छ। विचिकित्सा हट्छ तपाईँ। त बिम्बिसार राजाले धर्मचक्षु प्राप्त गरी लिए। त बिम्बिसार राजाले धर्मचक्षु प्राप्त गरिसकेपछि भगवान बुद्धलाई प्रीति भाव व्यक्त गर्नुभयो, एउटा चाहिँ मनमा सन्तोष व्यक्त गर्नुभयो। भगवान शास्ता, ओहो तपाईको यो धर्म रस पान गरेर म धन्य भएँ। मेरो मन प्रफुल्लित भयो, मनमा प्रीति उत्पन्न भयो, जीवनै धन्य भयो। धन्य धन्य हे धन्य तथागत, धन्य सुगत। तपाईले हाम्रो जीवनलाई तृप्त पारिदिनु भयो धर्म देशना गर्नु भएर। धन्य धन्य। जसरी कोल्तो परेको चिजलाई सुल्तो पारेको जस्तो, अँध्यारोमा हिँडिरहेका, अन्धकारमा हिँडिरहेकालाई उज्यालो पाएको जस्तो, बाटो बिराएकालाई बाटो मिलेको जस्तो, थाकेकोलाई चौतारा मिलेको जस्तो, तिर्खाएकालाई जल मिलेको जस्तो, भोकाएकालाई अन्न मिलेको जस्तो, अन्धकारमा हिँडेकालाई आलोक मिलेको जस्तो भगवान शास्ता। धन्य भए, तपाईको दर्शन पाएर धन्य भए। र भगवान बुद्धको यो शिक्षा पनि हो त्यो बिम्बिसार राजाले भने जस्तै तपाईको जीवन पनि कोल्तो परेको छ भने धर्म देशना सुन्ने बित्तिकै तपाईको जीवन सुल्तो हुन्छ। तपाईको जीवनमा अन्धकार छ भने भगवान बुद्धको त्यो धर्म तपाईले धारण गरेर पालन गर्नुभयो भने तपाईको अन्धकारमय जीवनमा पनि ज्योति मिल्दछ। र तपाईको जीवन यात्रामा तपाईले बाटो बिराइरहनु भएको छ भने भगवान बुद्धको शिक्षाले तपाईलाई सही मार्ग प्रशस्त गर्छ। भोकाएकोलाई अन्नपान मिलेको जस्तो, ठाकेकोलाई चौतारा मिलेको जस्तो, तिर्काएकोलाई पानी मिलेको जस्तो। आहा, त्यसैले भगवान बुद्धको यो शिक्षा ज्योति हो, जीवनको ज्योति हो, जीवनको मार्ग हो, जीवनको सन्तुष्टि हो, जीवनको आनन्द हो, जीवनको शान्ति हो, जीवनको परम सुख र शान्ति हो कि तपाईहरुले पनि चाहिँ त्यो अनुभव गर्न चाहनुहुन्छ भने नि भन्तेले भनेको भनेर मान्नु पर्ने आवश्यक छैन। मान्दा पनि नमान्नुस्, भन्तेले भनेको भनेर मान्नु पर्ने आवश्यक पनि छैन। यी कुराहरू हो होइन भनेर चाहिँ परीक्षण गरेर हेर्नुस्। भगवान बुद्धको शिक्षाले जीवनमा ज्योति मिल्छ रे, मार्ग मिल्दछ रे, जीवन सुखमय शान्तिमय हुन्छ रे। खोइ हेरौँ न त, परीक्षण गरेर हेरौँ। यति त मनमा लिनुपर्छ उपासक उपासिका। र जीवनमा तपाईले त्यो परीक्षण गर्नको निमित्त त भगवान बुद्ध देशना गर्नु भएको
दानशील भावनादि कुशल कर्मलाई अभ्यास गर्नुपर्छ, त्यसलाई नै परीक्षण भनिन्छ। गर्नुहोस्, एकचोटि दान गरेर हेर्नुहोस् त। आफूले रगत पसिना बगाएर शुद्ध रूपले कमाएको चिज, जुन सम्पत्तिले आफूलाई आवश्यकता परिपूर्ण गर्दाखेरि जति सुख हुन्छ नि तपाईलाई, त्यही सम्पत्तिले अर्काको आवश्यकता, अर्काको दुःखलाई तपाईले चाहिँ पार लगाइदिन सक्नुभयो भने कति सुख त्यहाँबाट पाउँछ तपाईले अनि अनुमान गर्न सक्नुहुन्छ। तपाईको कारणले कसैको जीवनमा हाँसो मिल्यो भने, तपाईको कारणले कसैको जीवनमा सुखको फूल फुल्यो भने त्यो कतिको सन्तोषजनक त्यो कार्य हुन्छ। तपाईले पहिला अभ्यास गरेर हेर्नुपर्छ उपासक उपासिका। अहिले त हामी अरूलाई गर्ने, अरूलाई सुख दिने, अरूलाई राम्रो गर्ने त फुर्सदै छैन। हामी त आफूमा केन्द्रित जीवन बिताउँछौँ नि। आफूलाई लाउँ, आफू नै खाउँ, आफू नै सुख पाऊँ। किन त भन्दाखेरि सुख शान्ति पाउनको निमित्त त्यो गरिरहेको हो नि त। तर वास्तवमा त्यो हो, आफूले पनि सुख शान्ति पाउनुपर्छ, त्यो सुखको निमित्त त गर्ने हो नि त्यो। तर तपाईले जब अरूको लागि तपाईले यो जीवन बाँच्नु भयो भने, अरूको लागि तपाईले केही गरिदिनु भयो भने, तपाईको कारणले कसैको अनुहारमा मुस्कान आयो भने, तपाईको कारणले कसैको जीवनमा सुख छायो भने, त्यो जस्तो सन्तोष, त्यो जस्तो खुसी, त्यो जस्तो प्रीति अरू कहाँ पाउँछ उपासक उपासिका। त्यसैले हरेक दिन तपाईले कसै न कसैको मुहारमा तपाईको कारणले खुसी मिलोस् भन्ने प्रतिज्ञा पनि गरेर बाहिर निस्किनुपर्छ। कुनै न कुनै एक न एकजनाको व्यक्तिको मुहारमा हाँसो छरेर आउनुपर्छ तपाईले। कति मजा हुन्छ, कति मजा हुन्छ। त्यसरी नै अब चाहिँ बिम्बिसार राजाको जीवनमा त भगवान बुद्धको शिक्षाले गर्दाखेरि, भगवान बुद्धको कारणले गर्दाखेरि, भगवान बुद्धको देशनाले गर्दाखेरि बिम्बिसार राजा मात्र हो र भने त्यहाँका हजारौं हजार परिषदहरूले चाहिँ मुहारमा खुसीको, शान्तिको, कान्तिको, वृद्धिको अनुभव गर्न पाए। त बिम्बिसार राजा प्रसन्न भएर भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता धन्य सुगत, धन्य तथागत। भोलिको भोजन निमन्त्रणा गर्दैछु भगवान शास्ता। जति पनि यो चाहिँ भिक्षुहरू छन्, भगवान बुद्ध प्रमुख सम्पूर्ण भिक्षुहरूलाई म भोजन निमन्त्रणा गर्दैछु भगवान शास्ता। अनुकम्पा करुणा राखेर भोजनलाई स्वीकार गरिदिनु होला भनेर बिम्बिसार राजाले भगवान बुद्धलाई दरबारमा, राजदरबारमा, राजमहलमा भगवान बुद्ध प्रमुख ती जतिले भिक्षुहरूलाई भोजन निमन्त्रणा गरे। त भगवान बुद्धले पनि मौन भएर महाराजको त्यो भोजन निमन्त्रणालाई स्वीकार्नु भयो। त बिम्बिसार राजा अझै सन्तुष्ट भएर भगवान बुद्धले मेरो भोजन निमन्त्रणा स्वीकार्नु भयो भनेर प्रीति उत्पन्न गरेर, ओहो मैले भोलि भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई मैले भोजन दान गर्न पाउने भए भनेर खुसी भइरहेको छ, खुसी भइरहेको छ, खुसी भइरहेको छ। अब यति खुसी कि मगध राज्य प्राप्त हुँदाखेरि पनि बिम्बिसार राजालाई त्यो खुसी मिलेको थिएन। अहिले भगवान बुद्ध प्रमुख भिक्षु संघलाई हैन भोजन दान दिन पाउने त्यो अवसर जुर्दाखेरि बिम्बिसार राजालाई त्यत्रो सुख भएको, उसले मानौ ठुलै साम्राज्य उसले चाहिँ विजय प्राप्त गरे, ठुलै साम्राज्य उसले प्राप्त गरे जस्तो उसलाई खुसी भएको। ल याद गर्नुहोस् यो कुरा, बिम्बिसार राजाले भोजन दान गर्नु अगाडि यति खुसी भयो, यति प्रीति भयो, त्यसको कुनै जोखाना नै छैन। त्यसपछि निमन्त्रणा गरेर बिम्बिसार राजा त्यहाँबाट महलतिर फर्किनु भयो।
सन्तोष मन लिएर प्रीति उत्पन्न गराएर महलमा फर्किनुभयो, राजदरबारमा फर्किनुभयो र भोलि भोजन 84 व्यञ्जन भोजन राज भोजन पस्केर सम्पूर्ण भोजन तयार गरेर बिम्बिसार राजाले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजनको लागि निमन्त्रणा पठाएछन्। भगवान शास्ता सम्पूर्ण रूपमा सबैलाई उचित भोजन तयार भइसकेको छ, त्यसैले भोजन पाल्नु होला भनेर बोलावट पठाएछ। त राजाको त्यो बोलावट सँगै सबै काम कुरोहरू सम्पन्न भइसकेको त्यो जानकारी पछि भगवान बुद्ध बिम्बिसार राजाको निमन्त्रणामा महलमा गएर भोजन निमन्त्रणा गर्नु जानुभयो। त भोजन निमन्त्रणा गरे अनुसार भोजन पनि सम्पन्न भयो। भोजन दान गर्नु अगाडि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन दान गर्नु अगाडि पनि बिम्बिसार राजाको मनमा प्रीति थियो, खुसी थियो, आनन्द थियो, सन्तोष थियो। अब भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई भोजन दान गर्दै गर्दाखेरि पनि बिम्बिसार राजाको मनमा यति खुसी थियो, यति प्रश्न थियो, ओहो मैले जुन मनले चाहेको बुद्ध प्रमुख भिक्षुहरूलाई दान गर्ने, भोजन दान गर्ने जुन श्रद्धा व्यक्त गरेको छु नि, त्यो श्रद्धालाई मैले अहिले सम्पन्न गर्दैछु भनेर भोजन दान गर्दै गर्दाखेरि पनि बिम्बिसार राजाको मनमा साह्रै सन्तोषले बास गरेको थियो, मनमा प्रीति उत्पन्न भइरहेको थियो, मैले भोजन दान सम्पन्न गर्दैछु। याद गर्नुहोस् यो कुरा पनि है। त्यसपछि भोजन दान सकिसकेपछि भगवान बुद्धले धर्मदेशना, जसलाई अनुमोदन धर्मदेशना भनिन्छ, भुक्तानुमोदन देशना भनिन्छ, भोजन खाइसकेपछि दाताहरूको लागि करुणा चित्त राखेर धर्मदान गर्ने जुन भगवान बुद्धको परम्परा छ, भगवान बुद्धको जुन त्यो मार्ग छ, त्यो अनुसार भोजन सकिसकेपछि भुक्तानुमोदन अनुमोदन धर्मदेशना भगवान बुद्धले गर्नुभयो। त्यो धर्मदेशना सुनिसकेपछि बिम्बिसार राजा प्रमुख त्यहाँ चाहिँ उपस्थित परिषदहरू साह्रै खुसी बने, साह्रै खुसी। ओहो आज हामीले भोजन दान सम्पन्न गरेर यस्तो अमृतमय धर्म पान गर्न पाए। जुन धर्म रस पान गरिसकेपछि अब कुनै पनि रस पान गर्नु पर्दैन, जुन धर्मको मार्गमा हिँडेपछि अब कुनै पनि मार्ग हिँड्नु पर्दैन, जुन धर्मलाई प्राप्त गरिसकेपछि अब कुनै पनि यो त्यो भनेर धर्म प्राप्त गरिरहनु आवश्यक छैन, जुन धर्मको ज्योति पाइसकेपछि अरू कुनै ज्योतिको आवश्यक छैन, जुन धर्मको तेज हामीले ग्रहण गरिसकेपछि बस जीवन सक्यो, जीवन समाप्त भयो, जीवनको सम्पूर्ण दुःख कष्टबाट मुक्त भएर परम सुख शान्त निर्वाण पाए। धन्य तथागत, धन्य सुगत, हामीले यस्तो धर्मरस पान गरे भनेर बिम्बिसार राजा त्यो भोजन दान गरिसकेपछि पनि बिम्बिसार राजाको मनमा यति खुसी थियो, यति प्रसन्नता थियो, यति सन्तोष थियो, त्यो भनी साध्य छैन। यहाँनिर एउटा याद गर्नुहोस्, कुनै पनि चिज भगवान बुद्धको शासनमा तपाईले जस्तै तपाईले भोजन दान गर्नुभयो या कुनै चिज दान गर्नुभयो भने यहाँनिर बिम्बिसार राजाले जुन चाहिँ आफ्नो मनलाई सन्तोष पारेको थियो, आफ्नो मनमा प्रीति उत्पन्न गराएको थियो,
त्यसरी नै हरेक उपासक उपासिकाहरूले यो कुरा याद गर्नुपर्छ कि हामीले पनि बुद्ध धर्म सङ्घको कार्य गर्दाखेरि, दान गर्दाखेरि, भोजन दान गर्दा, जेसुकै तपाईँले कुशल कर्म गर्दाखेरि गर्नुभन्दा अगाडि पनि तपाईँको मन सन्तोषले भरिपूर्ण भएको हुनुपर्छ, प्रीति उत्पन्न भइरहेको हुनुपर्छ, खुसी मन हुनुपर्छ र तपाईँले चाहिँ बुद्ध धर्म सङ्घको यो बुद्ध शासनमा तपाईँले कुनै दानशील भावनादि कुशल कर्म गर्दै गर्दाखेरि पनि त्यो समयमा पनि तपाईँको मन सन्तोषले भरिभरा हुनुपर्छ भने तपाईँको यो मन प्रफुल्लित भइरहनुपर्छ, मनमा खुसी छाइरहनुपर्छ। र अर्को कुरा, त्यो कुशल कर्म गरिसकेपछि पनि मैले यस्तो कुशल कर्म गर्न पाएँ है, धन्य भयो, जीवनको सार, जीवनको अर्थ मैले प्राप्त हुने यस्तो कुशल कर्म सम्पादन गर्न पाएँ भनेर त्यो कर्म सम्पादन गरिसकेपछि पनि तपाईँको मन सन्तोषले भरिभरा हुनुपर्छ, मनमा प्रीति जगमगाइरहनुपर्छ। त्यसैले कुनै पनि कुशल कर्म गर्दाखेरि तपाईँले 3टा अङ्ग पुरा गरेर दाताहरूले चाहिँ कुशल कर्मलाई सम्पादन गर्नुपर्छ। गर्नु अगावै पनि मन प्रसन्न हुनुपर्छ, गर्दै गर्दाखेरि कार्य सम्पादन गर्दै गर्दाखेरि पनि मन प्रसन्न हुनुपर्छ र त्यो कर्म गरिसकेपछि पनि तपाईँको मन प्रसन्न नै हुनुपर्छ, सन्तोष नै हुनुपर्छ, सन्तुष्टिले बास बस्नुपर्छ है तपाईँको हृदय। त्यसरी तपाईँको 3टै अङ्ग पुरा हुने गरी तपाईँले बुद्ध शासनमा कुशल कर्म सम्पादन गर्नुभयो भने नि उपासक उपासिका, त्यो कर्मबाट तपाईँले अवश्यमेव फल पाउँछ। जस्तै तपाईँले भोजन दान गर्नुभयो भने भोजन दान गर्ने दाताहरूलाई के चाहिँ फल प्राप्त हुन्छ त भन्दाखेरि आयु, वर्ण, सुख, बल र प्रज्ञा। आयु, वर्ण, सुख, बल र साथसाथै प्रज्ञा पनि तपाईँ चाहिँ दाताहरूको लागि यो आनिशंसको रूपमा प्राप्त हुन्छ। भोजन दान गरेपछि मलाई आयु प्राप्त होस्, मलाई बल प्राप्त होस्, मलाई सुख प्राप्त होस्, मलाई प्रज्ञा प्राप्त होस् भनेर तपाईँले कामना गर्नै पर्दैन। भोजन दान गर्ने बित्तिकै तपाईँको लागि यो 3वटा अङ्गले युक्त भएर तपाईँले दान गर्नुभएको छ भने तपाईँको जीवनमा यो 5वटा गुण सम्पत्ति तपाईँको जीवनमा प्राप्त हुँदै आउँछ। आयु पनि वृद्धि हुन्छ, वर्ण पनि राम्रो हुँदै आउँछ, सुख पनि वृद्धि हुँदै आउँछ, बल शक्ति पनि भएर आउँछ, त्यसपछि प्रज्ञा पनि वृद्धि भएर आउँछ। त्यसैले भोजन दान गर्नु भनेको चाहिँ दाल भात तरकारी अचार मात्रै तपाईँले दान गरिरहेको नसोच्नुहोस्। भोजन दान गर्ने दाताहरूले मैले भगवान बुद्धको आदि मध्य र अन्तसम्म कल्याण हुने धर्मलाई आचरण गरेर जीविका यापन गर्दै बहुजन हित बहुजन सुखको उद्देश्य राखेर चारिका गरिरहनु हुने शील समाधि प्रज्ञाले सम्पन्न भएका भगवान बुद्धका श्रावक सङ्घलाई मैले आयु, वर्ण, सुख, बल र प्रज्ञा दान गरिरहेको छु भनेर भोजन दाताहरूले त्यस्तो हृदयमा राखेर भोजन दान गर्न सक्यो भने त्यो दान महान हुन्छ, त्यो दान महान हुन्छ। अहिले त हामी के भोजन दान गर्यो भने प्रज्ञप्ति रूपमा दाल भात तरकारी अचार नै हो, तर परमार्थ रूपमा हामीले के दान गरिरहेका छौँ त भन्ने बुझ्नु पर्यो त उपासक उपासिकाहरूले। आयु, वर्ण, सुख, बल र प्रज्ञा दान गरिरहेको भन्ने कुरालाई चाहिँ जान्नु पर्यो उपासक उपासिका। यति जानेर तपाईँले एउटा एकपल्ट भोजन दान गर्नुहोस् न। त्यो भोजन दानले तपाईँको जीवनलाई चाहिँ अनन्त जीवन बाँकी रहे तापनि ती जीवनमा तपाईँलाई खान पुगेन, लाउन पुगेन, बस्न पुगेन भनेर त्यस्तो अभाव रूप जीवन तपाईँले बिताउनु पर्ने हुँदैन। साँच्चैकै हृदयले त्यसरी अङ्ग पुरा गरेर तपाईँले दान गर्नुभयो भने। त्यसैले चाहिँ भिक्षुहरूलाई दान गर्नु भनेको त महान आनिशंस प्राप्त हुन्छ उपासक उपासिका। हुन त जता दान गरे पनि पुण्य त लाभ हुन्छ, तर सङ्घ भनेको चाहिँ
भिक्षुहरू भनेको चाहिँ शील समाधि प्रज्ञाले सम्पन्न भएर आफ्नो जीवनलाई नै परित्याग गरेर बहुजन हित बहुजन सुखको निमित्त आफ्नो जीवन त पुरा अरूको लागि बाँच्ने जीवन हो। यो भिक्षुको जीवन भनेको आफ्नो लागि बाँच्ने होइन, अरूको लागि बाँच्ने जीवन हो। अनि त्यस्ता व्यक्तिहरूको शील समाधि र प्रज्ञाको गुणलाई आदर सत्कार गरेर हामीले दान प्रदान गर्नु भनेको चाहिँ साधारण फल हुँदै होइन उपासको पछि। त्यसैले भिक्षुहरूको शील समाधि प्रज्ञा र धर्म प्रचार चरत्त भिक्षुवे चारिकम, भगवान बुद्धको धर्म त प्रचार गर्ने। अहिले पनि यो चाहिँ हाम्रो फेसबुक लाइभबाट त यो चारिका गरिरहेको हो। वास्तवमा अहिलेको प्रविधिको रूपमा चारिका गरिदिरहेको। म चाहिँ यो फेसबुक लाइभबाट अमेरिका पुगेको हुन्छु, अस्ट्रेलिया पुगेको हुन्छु, जापानमा पुगेको हुन्छु, म्यानमार, थाइल्यान्ड, कता कता पुगिरहेको हुन्छु। नेपालमै तपाईँको चाहिँ काठमाडौँ होइन चाहिँ तपाईँको चाहिँ उपत्यका बाहिर पनि पुगिरहेको हुन्छु, तपाईँको घर घरमा पुगिरहेको हुन्छु। यो पनि एक किसिमको चाहिँ आधुनिक प्रविधिलाई प्रयोग गरेर यो पनि एउटा चारिका हो के उपासक उपासिका। त्यसैले मलाई त बिहान चाहिँ तपाईँहरूको चाहिँ यसरी धर्म देशना गर्दाखेरि त म त चारिका गरिरहेको जस्तो लाग्छ। हुन त म आफ्नै रुममा आफ्नै कोठामा बसेर यो बोलिरहेको छु, तर मलाई त्यस्तो लाग्दैन। म त तपाईँहरूको होइन घर घरमा चारिका गरेर तपाईँहरूलाई देशना गरिरहेको जस्तो लाग्छ। चरत्त भिकवे चारिकं, भगवान बुद्धको आज्ञा होइन। त त्यही अनुसार तपाईँहरूले पनि आफ्नो मनलाई सन्तोष मानेर धर्मलाई ग्रहण गरेर त्यो धर्मलाई पालन गरेर तपाईँ आफैले हेर्नुहोस् र यो धर्मको अनुभव कतिको छ भन्ने कुरा मैले यसरी हरेक दिन चाहिँ घन्टौँ आएर बोल्नु नै पर्दैन। तपाईँले खुद आफैले अनुभव गर्नुभयो भने बस सक्यो, बस सक्यो। जसरी यो चाहिँ बिम्बिसार राजाले भगवान बुद्धको एकपल्ट धर्म देशना सुनेर चाहिँ धर्मचक्षु प्राप्त गर्नुभयो भने उपासक उपासिकाहरू सानोतिनो कुरा होइन के, त्यो आश्चर्यको कुरा हो नि। त्यो एकै देशनामा त्यसरी धर्मचक्षु प्राप्त गर्नको निमित्त त पहिला कति पारमिता पुरा गरेर आएको होला, कति पुण्य सञ्चित गरेर आएको होला, कति आशिका गरेर आएको होला। हामी पनि त्यस्तै हो कि के हो त्यसैले सुन्नु चाहिँ पर्छ धर्म देशनालाई। त्यसपछि भगवान बुद्धको त्यो देशनाबाट साह्रै नै प्रभावित, साह्रै नै सन्तुष्ट, साह्रै नै खुसी भएपछि ओहो जीवनमा ज्योति मिलेको जस्तो। अहिलेसम्मको जीवन त हामी अन्धकारमा हिँडिरहेको रहेछ। बल्ल हामीले आँखा भएर पनि अन्धा भइरहेका हामीले अब ज्योति पायो र यो आँखाको काम लाग्यो। अब हामीले यो नेत्रले सही देख्न पाए। किन त भन्दाखेरि भगवान बुद्धको धर्म ज्योति हामीले पाए। त्यसैले आँखा भएर मात्र हुँदैन उपासक उपासिकाहरू, आँखा भएर पनि अन्धा भएकाहरू कयौं छन्। आँखा भएर मात्र के गर्ने, ज्योति छैन भने आँखाको त के काम। अन्डो हुनु र नहुनुमा के फरक। बरु आँखा नभइकन अन्डा हुनेहरूलाई तिमी अन्डा, उसको दोष छैन। किन त भन्दाखेरि बिचराको आँखै छैन, उसले के देख्छ। त हामी त आँखा भएको मान्छेहरू पनि अन्डा जस्तो भयो भने त क्या फसाद भएन र भने। देख्नु पर्ने चिजहरू देखिसकेको छैन है हामीले। किन त भन्दाखेरि हामी यो मासुको मंश चक्षुले मात्र हेर्छौं। यो मंश चक्षुले त रूप मात्र देख्छ, वास्तविक परमार्थ देख्न सक्ने यसमा पनि क्षमता हुँदैन। हामी कयौं बाटोहरू हिँड्यौं तर चाहिँ हिँड्नु पर्ने मार्गमा अहिलेसम्म हामी हिँड्न सकिरहेका छैनौं। कयौं चिजलाई चाहिँ हामी रसपान गरिसक्यौं, 84 व्यञ्जन भनेर खाइसकेका छौं। तर जुन चिज खानुपर्ने हो, जुन रसलाई हामीले पान गर्नुपर्ने हो, त्यो रस हामीले पान गरिसकेका छौं कि छैनौं प्रश्न गर्नुस्। कयौं चिजलाई हामीले हातले समाइसकेका छौं। कयौं चिज हीरा समाए, मोती समाए, के समाए। तर वास्तविक रूपमा हामीले जुन चिजलाई समाउनु पर्ने हो नि
त्यो अहिलेसम्म समायो कि समाएन, त्यो भनेको धर्मरत्नलाई समाउनु पर्छ। उपासक उपासिका, त बिम्बिसार राजा जस्तो मगधाधिपति राजाले त त्यस्तो सोच्यो, ओहो म आँखा भएर पनि अन्धो भएकालाई भगवान बुद्धको धर्म चक्षु मलाई प्राप्त भयो। हैन, म त हिँडिरहेका थिएँ अन्धकारमा, तर ज्योति मिल्यो। म त बाटो बिराएको रहेछु आजसम्म, त भगवान बुद्धको देश नभए मैले त बाटो पाएँ। म त कोल्तो परेको जीवन बिताइरहेको थिएँ, आज त सुल्तो पो पर्यो त। धन्य धन्य तथागत, धन्य धन्य सुगत। श्रद्धा उत्पन्न हुँदैन त उपासक उपासिकाहरू? ओहो हो। त्यसपछि त्यो बिम्बिसार राजाले सोच्नुभयो, ओहो मैले सिद्धार्थ कुमार हुँदाखेरि नै यो सिद्धार्थ कुमारलाई मैले यो राज्य सुम्पेको थिएँ। त्यति बेला यस्तै महान धर्म रत्न प्राप्त गर्नको निमित्त त भगवान बुद्धले ती राज्यको त्यो भौतिक रत्नलाई चाहिँ त्याग्न सकेको रहेछ। ल आज मैले थाहा पाएँ कि ती सिद्धार्थ कुमारले ती सम्पूर्ण राज्य सुख, काम सुख, भोग सुख किन त्यत्रो सम्पत्ति त्यागे भनेको त बल्ल मैले आज थाहा पाएँ। यस्तो महान सुख शान्ति प्राप्त गर्नको निमित्त पो रहेछ। त्यसैले ठुला विपुल सुख प्राप्त गर्नको निमित्त साना तिना सुखहरूलाई हामीले त्याग्न सक्नुपर्छ। यदि त्यो साना तिना सुखहरूलाई त्याग्न सकेन भने विपुल सुख, ठुल्ठुला सुखहरू हामीले प्राप्त गर्न सक्दैन उपासक उपासिकाहरू। त्यसैले साना तिना कुरालाई त्याग्न सक्ने क्षमतावान भएर बस उपासक उपासिकाहरू, नत्र भने ठुल्ठुला चिजहरू तपाईँको हातबाट गुम्नेछन्। बिम्बिसार राजाले बुझेको भने बिम्बिसार राजाले बुझेको त भगवान बुद्धले यस्तो महान बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त त्यो राज्य सुख, त्यो पारिवारिक सुख, त्यो काम सुख, त्यो भौतिक सुख, त्यो भौतिक भोग सुख त्याग्न नसकेको भए उपासक उपासिका यो बुद्धत्व जस्तो महान ज्ञान भगवान बुद्धले पाउन सक्थ्यो र? सक्दैन नि। यहाँनिर कुरा सिक्नुहोस्, बुझ्नुहोस्। ठुल्ठुला कुराहरू प्राप्तिको लागि साना तिना कुरालाई चाहिँ त्याग गर्न सक्ने क्षमता वृद्धि गर्नुपर्छ। मैले राज्य सुम्पेको थियो तर त्याग्यो, तर अहिले बुद्धत्व ज्ञान लाभ गरेर चाहिँ हजारौं भिक्षुहरू सहित राजगृहमा आफ्नो वचन अनुसार पाल्नु भएको छ। भगवान बुद्धलाई त अब कहाँ बस्नुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त सारा भिक्षुहरू भगवान बुद्ध पनि रुख वृक्षको सहारामा, वृक्षको मुनि बस्नुहुन्थ्यो। त्यति बेलासम्म भगवान बुद्धको कुनै स्थान थिएन। त्यति बेला जङ्गलै मङ्गल थियो भगवान बुद्धको लागि। वृक्ष मुनि बस्थ्यो, भिक्षाटन जानुहुन्थ्यो, त्यही सुत्थ्यो, त्यही उठ्थ्यो, त्यही खान्थ्यो। भगवान बुद्धको जीवनचर्या त्यसरी सुरु भएको थियो। त बिम्बिसार राजाले सोच्नुभयो, ओहो यो लोकमा कयौं प्राणीहरू अन्धकारमा हिँडिरहेका छन्, आँखा भइकन पनि अन्धा भइरहेका छन्, बाटो भए पनि बाटो बिराइरहेका छन्। यस्ता व्यक्तिको उद्धारको लागि कयौं त्याग तपस्या गरेर बुद्धत्व ज्ञान लाभ गर्नुहुने भगवान शास्तालाई म अवश्य पनि आफ्नो यो चाहिँ राजगृह नगरमा वास गराएर कयौंको उपकार गर्नेछु। यो धर्म प्रचार, धर्मको जपको रूपमा मैले भगवान बुद्धलाई किन चाहिँ मेरो अति नै सुन्दर बगैँचा, टाढा पनि होइन नजिक पनि होइन, साह्रै सुन्दर वेलुवन बगैँचा किन म भगवान बुद्धलाई दान गरेर भगवान बुद्धलाई वेलुवनमा किन विराजमान नगराउँ? हेर्नुहोस् है, श्रद्धा उत्पन्न भयो भने त्याग उत्पन्न हुन्छ कि तपाईको। र भगवान बुद्धको त्यो धर्म लाभ भइसकेपछि यो के भन्छ बिम्बिसार राजाको मनमा चाहिँ दान गर्ने चाहिँ श्रद्धा उत्पन्न भयो। त्यसैले दान भनेको श्रद्धाको लक्षण हो। जति त्याग गर्न सकिँदै आउँछ त्यो भनेको श्रद्धाको कारणले भइरहेको हो। त बिम्बिसार राजाले
यी सम्पूर्ण भगवान शास्ता र यो हजारौं यो भिक्षुहरूलाई विराजमान गर्नको निमित्त यो वेलवन उद्यान साह्रै नै उत्तम छ। वेलवन भनेको बाँसको झारी भएको बगैँचा, त्यति बेला बाँसको झारी भएको बगैँचा के। त भगवान बुद्धको लागि म अवश्य पनि यो वेलवन वन अवश्य भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई म यो अवश्य चढाउने छु, जसको कारणले गर्दाखेरि भगवान बुद्ध वेलवन बिहारमा विराजमान हुनु भएर अमृत पद निर्वाणको मार्ग प्रशस्त गर्नुहुनेछ भनेर बिम्बिसार राजाले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। भगवान शास्ता भगवान बुद्ध प्रमुख सङ्घहरूको लागि बसोबासको लागि टाढा पनि होइन, नजिक पनि होइन, साह्रै नै सुन्दर उपयुक्त वेलवन वन म भगवान शास्तालाई चढाउन चाहन्छु। मेरो यो श्रद्धालाई अनुकम्पा राखेर भगवान शास्ताले स्वीकारिदिनु होला, जसको कारणले चाहिँ धर्म प्रचार गर्नको निमित्त यो एउटा चाहिँ जगको रूपमा रहोस्, बुद्ध शासनको जगको रूपमा रहोस्। भगवान शास्ता अनुकम्पा राखेर स्वीकार्नु होला। त भगवान बुद्धले पनि बिम्बिसार राजाको त्यो महान श्रद्धालाई सम्मान गरेर बिम्बिसार राजाले दान गर्ने भन्ने त्यो वेलवन वनलाई स्वीकार्नुभयो। त बिम्बिसार राजा साह्रै नै प्रसन्न खुसी भएर जलधारा बहाएर यो पुण्यको आनुभावले सत्व प्राणीहरूको कल्याण होस्, देवताहरूको हित होस्, मनुष्यहरूको हित होस्, यो पुण्यको प्रभावले निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस्, यो पुण्यको प्रभावले सत्व प्राणीहरूको उपकार होस् भनेर जलधारा बहाएर भगवान बुद्धको सामुन्ने जलधारा त्यो बगाएर, तपाईको अहिले पनि हाम्रो बिहारमा जलधारा बगाउने परम्परा छ कुनै पनि पुण्य अनुमोदन गर्दाखेरि। त जलधारा बगाएर भगवान बुद्धको सामुन्ने खुसीका साथ भगवान बुद्धले जब चाहिँ त्यो दान गर्ने इच्छा व्यक्त गर्दाखेरि सहर्ष स्वीकार्नु भयो, त्यति बेला त्यो बिम्बिसार राजाको मन त कति प्रसन्न। त्यसपछि जलधारा बहाउँदै गर्दाखेरि पनि बिम्बिसार राजाको मन त कति प्रसन्न। त्यसपछि जलधारा बगाएर ओहो मैले भगवान बुद्ध र बुद्ध प्रमुख भिक्षु सङ्घको लागि मैले वेलवन वन मैले दान गर्न पाएँ भनेर चाहिँ प्रसन्न भएको थियो। र भगवान बुद्धले भन्नुभयो त्यसरी वेलवन बगैँचामा भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई बिम्बिसार राजाले आवासको रूपमा दान गरेको त्यो स्थानलाई वेलवन विहार भनेर भनिन्छ। र यो वेलवन विहार भनेको बुद्ध शासनको जग हो। बुद्ध शासनमा सबभन्दा पहिलो दान विहार दानको रूपमा वेलवन विहारलाई नै लिइन्छ। यो बुद्ध शासनमा राजा बिम्बिसारले भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घलाई निवासको रूपमा वेलवन विहार दान गर्नुभएको उपासक उपासिका। यही वेलवन विहार बुद्ध शासनको पहिलो विहार र बुद्ध शासनको जगको रूपमा रहेको छ। र भगवान बुद्धले बिम्बिसार राजालाई देशना गर्नुभयो, बिम्बिसार महाराज वस्तु दान गर्ने मध्येमा, र बुद्ध शासनमा कयौं चीजहरू दान गरिन्छ, वस्तु दान गर्नेहरू मध्येमा सबभन्दा उत्तम दान भनेको विहार दान गर्नु नै सबभन्दा उत्तम दान हो रे भगवान बुद्धले। यानि कि वस्तु भनेको भौतिक चीजहरू दान गर्नुमा विहार दान गर्नु भनेको साह्रै नै उत्तम दान हो, श्रेष्ठ दान हो, पनित दान हो भनेर
भगवान बुद्धले राजा बिम्बिसारलाई देशना गर्नुभयो। त्यसरी देशना गरिसकेपछि ओहो मैले त यो भौतिक रूपमा दानहरू मध्येमा श्रेष्ठ पनि त उत्तम दान पो मैले सम्पन्न गर्न पाएको रहेछु भनेर फेरि मन प्रसन्न भयो, फेरि मन हर्षित भयो, फेरि उता ओहो प्रीति उत्पन्न गरेर धन्य धन्य मैले भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई टाढा पनि होइन नजिक पनि होइन सुन्दर अति मनोरम वेलुवन बिहार त मैले दान गर्न पाएँ भनेर बिम्बिसार राजा मनमा सन्तोषले ठाउँ लिएर अति प्रसन्न अति खुसी भएर बसे। उपासक उपासिकाहरू आजलाई यति मात्रै गर्नु पर्ला। उपासक उपासिकाहरू बिम्बिसार राजाले भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई यो वेलुवन बिहार दान गरेको सम्म जुन राजगृह नगरमा पर्छ र मगध राज्यमा पर्छ र बिम्बिसार राजा भनेको मगधाधिपति मगधको राजा बिम्बिसार हो र बिम्बिसारलाई दिएको वचन अनुसार भगवान बुद्धले त्यो पनि पूरा गरिदिनु भयो। कति करुणा कति मैत्री र भगवान बुद्धलाई थाहा थियो म त्यहाँ गएर धर्म देशना गरे भने कयौं राजा प्रमुख कयौं परिषदहरूले धर्मचक्षु प्राप्त गर्ने छ भन्ने कुरा थाहा पाएरै भगवान बुद्ध त्यहाँ आउनुभएको। त्यसपछि मात्रै भिक्षुहरू बिहारमा निवास गर्नुभएको। त्यो भन्दा पहिला त भगवान बुद्ध स्वयं पनि वृक्ष मुनि बस्नुहुन्थ्यो, जंगलमा बस्नुहुन्थ्यो। त्यहाँबाट भगवान बुद्धको शासनमा बिहार दान गर्ने परम्परा चलिआयो र बिहारमा विराजमान भएर धर्मको प्रचार प्रसार गर्ने परम्परा पनि वृद्धि भएर आए। ल आजलाई मैले चाहिँ यतिमै टुङ्ग्याएँ। उपासक उपासिकाहरू धेरै उपासक उपासिकाहरूले सुनिदिनु भयो शान्त दान्तपूर्वक। पक्कै पनि तपाईहरुले बुझिरहनु भएको छ होला बुद्ध जीवनी भनेको चाहिँ कति महत्त्व छ, बुद्ध जीवनीमा के कुराहरू चाहिँ हामीले सिक्न पाउने रहेछ भन्ने कुराहरू पक्कै तपाईहरुले महसुस गर्नुभयो होला र आशा छ तपाईहरुले चाहिँ भगवान बुद्धको यो जीवनीलाई लाइक गरिदिनु हुनेछ, शेयर गरिदिनु हुनेछ र कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। जुन तपाईको लाइक कमेन्ट र शेयरको कारणले अरु अहिले त हाम्रो लकडाउन पनि छैन, अब कोरोना पनि अब खासै अब त्यस्तो नभइसकेको कारणले मान्छेहरू व्यस्त भइरहेको समय भइसकेको छ हैन। त्यसैले चाहिँ अहिले तपाईले लाइक गरिदिनु भयो, शेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने पछि अरूले सुन्न पाउने अवसर पक्कै जोड्नेछ र तपाईले पनि एक किसिमले धर्मदानै गरेको हुन्छ र धर्मदान भनेको श्रेष्ठ दान हो। दानहरू मध्येमा धर्मदान श्रेष्ठ। सम्पूर्ण दानलाई जित्न सक्ने दान भनेको धर्मदान हो। त्यसैले तपाईले चाहिँ त्यस्तो अवसर प्राप्त भइरहेको छ है भनेर तपाईले मनमा धारण गरेर धर्मदान पनि गरिदिनु हुन मैले विनम्र अनुरोध पनि गरेँ है। र अन्तमा हामीले चाहिँ गरेको यो पुण्यलाई हामीले अनुमोदन गर्नुपर्छ। हिजो मैले चाहिँ एकजना उपासक उपासिका थियो हैन, जुन चाहिँ विद्या कुमारी बजाचार्य डाक्टर विद्या कुमारी बजाचार्यज्यू, उहाँ अस्ति आउनु भएको त, हिजो पनि मैले नाम लिएको त थिएँ। उहाँ दिवंगत लोक वज्र बजाचार्य मंका ड्यो भनेको छ हैन, सक भनेर पनि लेखिएको छ। उहाँको दिवंगत लोक वज्र बजाचार्यको सुगति र निर्वाण कामना पनि आज पनि हामी पुण्यानुमोदन गर्नु हिजो पनि गरेको थिएँ हैन। र उहाँले चाहिँ लोक वज्र बजाचार्यको सुगति र निर्वाण कामना गर्दै उहाँले चाहिँ 3000 आर्थिक सहयोग पनि गर्नु भएको छ। र तपाईको चाहिँ यो चाहिँ 20 गते शनिबार हिजो थियो, तैपनि मैले आज पनि भनिदिइहालेको छु हैन। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। उपासक उपासिका तपाईहरुको जीवनमा पनि सुख शान्ति समृद्धि छाओस् र बितेर जानुभएका तपाईहरुका न्याती बन्धुहरूले पनि सुगति निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य अनुमोदन गरी लिउन्। त्यस्तै गरी सम्पूर्ण देवताहरू सम्पूर्ण अमनुष्यहरू त्यस्तै गरी तपाईको चाहिँ सत्व प्राणीहरूको कल्याणको लागि पनि यो पुण्य अनुमोदन गरे हामीले। र साथै दिवंगत हुनुभएका गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत गुरुवर दिवंगत गुरुवर चाहिँ स्यादो उपन्दिता विवंश स्याडोलाई पनि यो पुण्य लाभ भई निर्वाण सुख प्राप्त गर्नको निमित्त हेतु होस् भनेर हामीले आशिका गर्दै अन्तमा
पुण्यानुमन गर्नको निमित्त सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सम्भे देवानुमोदन्तु सम्भसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सम्भे सत्ता अनुमोदन्तु सम्भसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, सबैको दिन कल्याणमय होस्। साधु साधु साधु।